सबै छन् जाति यहाँ, कोही छन् र बाँकी कहाँ, सबै छन् जाति यहाँ, गरेका मिली सबै गुराँस पनि फुल्छ यहाँ, एउटै हो सबको रहर, बनाऊ यो हाम्रो सहर, एउटै हो सबको रहर, बनाऊ यो हाम्रो सहर, हाम्रो विराटनगर। मकालु टेलिभिजनको पर्दा मार्फत प्रत्यक्ष रूपमा जोडिएर हामीलाई हेरेर बस्नुहुने समस्त दर्शकहरू, त्यस्तै गरी फेसबुक पेज मार्फत प्रत्यक्ष र अप्रत्यक्ष रूपमा विराटनगर दूर शिक्षा कार्यक्रमलाई हेरेर फाइदा उठाएर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूमा म आजको यस विराटनगर दूर शिक्षा कार्यक्रमको श्रृङ्खलाको आजको भेटमा सामाजिक विषय शिक्षक ईश्वर दाहाल दुई हात जोडेर न्यानो अभिवादन र नमस्कार टक्राउन चाहन्छु यहाँहरू सबैलाई। Dear listeners and the audience, today we have come to meet each other with a very new and special topic for the discussion. That's why I'd like to welcome you all in today's session, today's class, and I'd like to extend my warm wishes and welcome to the students of class 8, especially in today's class. Dear students, in today's meeting, we are now to talk about unit number 3. आज हामी भाइ बहिनीहरू युनिट नम्बर 5 को विषयमा कुरा गर्दैछौँ. We are now to talk about unit number 3, lesson number is 5, and today's lesson that we are going to discuss is entitled sustainable development. आजको हाम्रो पाठ रहेको छ सस्टेनेबल डेभलपमेन्ट. हेर्नुहोस् है, सस्टेनेबल डेभलपमेन्ट नेपालीमा हुन्छ यसलाई दिगो विकास. भाइ बहिनीहरू, आजको बसाइलाई फेरि हामी सार्थकता दिनको लागि एउटा नयाँ विषय लिएर उपस्थित भइसकेका छौँ र आजको हाम्रो नयाँ विषय रहेको छ सस्टेनेबल डेभलपमेन्ट. वन्स अगेन, सस्टेनेबल डेभलपमेन्ट. इट इज कल्ड दिगो विकास इन नेपाली. नेपालीमा हामी यसलाई दिगो विकास भन्दछौँ. भाइ बहिनीहरू, it is the very first time we are going to talk about sustainable development. That's why please pay your proper attention if you really would like to make today's class a very special, specific and a fruitful one. Is that clear to you? Okay. With a good motive, I'd like to take your attention towards today's lesson through this slide. Okay. हेर्नुहोस् त स्क्रिनमा. Today we are talking about unit number 3, lesson number 5, and the topic is sustainable development. भाइ बहिनीहरू, आजको च्याप्टर हामी फर्स्ट टाइम पढिरहेछौँ क्लास 8 मा. त्यसैले म all the concerned peopleहरूलाई के भन्न चाहन्छु भने the contents delivered hereby are just matched with the standard of grade 8. कक्षा 8 का भाइ बहिनीहरूको स्तरलाई अध्ययन गरेर, स्तरलाई मध्यनजर गरेर यहाँबाट यी कन्टेन्ट्सहरू प्रवाह गरिएका छन्. कसैलाई कमी अथवा बेसी लाग्छ भने त्यो आफ्नो लेभल अनुसारको कुरा पनि हुन सक्छ. विशेष गरी यहाँ कक्षा 8 का भाइ बहिनीहरूको लागि है त. भाइ बहिनीहरू, सस्टेनेबल डेभलपमेन्ट तपाईको लागि नयाँ छ, त्यसैले म तपाईहरुलाई अलिकति ब्याक लगेर कुरा गर्न चाहन्छु. लेट्स टक अबाउट डेभलपमेन्ट फर्स्ट. मैले यही विराटनगर दूर शिक्षा कार्यक्रमको पहिलो क्लासमा नै तपाईलाई डेभलपमेन्ट यानी कि विकास भन्ने च्याप्टर पढाएको थिएँ. म तपाईलाई एकपटक त्यही लग्न चाहन्छु र जसले ती अघिल्ला क्लासेसहरू मिस गर्नुभएको छ उहाँले तपाईले पनि बुझ्न सक्नुहुन्छ. सबभन्दा पहिला सस्टेनेबल डेभलपमेन्ट बुझ्न गाह्रो हुन सक्छ. द्याट्स वाइ यसलाई फ्र्यागमेन्टेड गरेर हामी विशेष भागमा गएर बुझौँ. यसको लागि पहिलो छ डेभलपमेन्ट. सजिलो. हेर्नुहोस् है, व्हाट इज डेभलपमेन्ट? विकास के हो त भन्दाखेरि त्यहाँ हेर्नुहोस् त स्लाइडमा विकास के रहेछ.
यहाँ हेर्नुहोस् त, डेभलपमेन्ट विकास इज अ डाइनामिक प्रोसेस अफ पोजिटिभ चेन्ज, यो एउटा चाहिँ निरन्तर चलिरहने प्रक्रिया हो। द्याट टेक्स प्लेस इन अ पर्टिकुलर प्लेस इन अ पर्टिकुलर पिरियड अफ टाइम, जुन चाहिँ एउटा निश्चित समय अवधिभित्र एउटा निश्चित भौगोलिक अथवा जियोग्राफिकल एरियामा आई मिन डज टेक प्लेस, त्यसलाई हामी के भन्छौँ, डेभलपमेन्ट भन्छौँ। भने आजको हाम्रो च्याप्टर त डेभलपमेन्ट मात्रै होइन, आजको हाम्रो च्याप्टर चाहिँ के हो भन्दा हेर्नुहोस् त, सस्टेनेबल डेभलपमेन्ट। त्यसैले लेट्स गो टु लर्न द मिनिङ अफ सस्टेनेबल। सस्टेनेबल भनेको चाहिँ के हो त, दिगो भन्नाले चाहिँ के हो अथवा दीर्घकालीन भन्नाले चाहिँ के हो त, हेर्नुहोस् त, सस्टेनेबल सिम्पली मिन्स, भाइ बहिनी तपाईँहरूले बुझ्ने गरी, लङ लास्टिङ, लङ टर्म अथवा ड्युरेबल, कुनै चिज लामो समयसम्म रहन्छ, कुनै घटना त्यसको प्रभाव लामो समयसम्म रहन्छ भने त्यो हो सस्टेनेबल। ठिक छ, पहिला हामीले अब डेभलपमेन्ट बुझ्यौँ, त्यसपछि के बुझ्यौँ, सस्टेनेबल बुझ्यौँ। फेरि हेर्नुहोस् है, जोड दिनुहोस् टपिकमा, टपिक नै क्लियर भयो भने यु क्यान अन्डरस्ट्यान्ड द कन्टेन्ट्स अफ द च्याप्टर भेरी इजिली अन योर ओन स्टडी अल्सो। ठिक छ, हेर्नुहोस् त्यहाँ सस्टेनेबलको अर्थ हुँदो रहेछ लङ टर्म अथवा लङ लास्टिङ अथवा ड्युरेबल, यसलाई नेपालीमा दीर्घकालीन, दिगो, लामो समयको लागि भनेर बुझ्ने। भने डेभलपमेन्ट भनेको के रहेछ हेर्नुहोस् त स्क्रिनमा, डाइनामिक प्रोसेस अफ के रहेछ, पोजिटिभ चेन्ज। त्यसो भए अब आजको हाम्रो टपिकको एज अ होल मिनिङ चाहिँ के हो त, सस्टेनेबल डेभलपमेन्ट भनेको चाहिँ के हो त भन्दाखेरि द डेभलपमेन्ट द्याट इज सस्टेनेबल, विकास जुन चाहिँ दिगो छ अथवा विकासको क्रियाकलाप जुन चाहिँ लङ टर्म इफेक्ट दिने टाइपको छ भने त्यसलाई हामी भन्छौँ सस्टेनेबल डेभलपमेन्ट। क्लियर टु यु? ओके, हेर्नुहोस् है अर्को स्लाइडमा हेर्नुहोस् त। त्यसो हो भने वाट इज सस्टेनेबल डेभलपमेन्ट, दिगो विकास के हो त? ल हेर्नुहोस् त्यहाँ, दिगो विकास हो इट्स अ डेभलपमेन्ट द्याट इज के त, ड्युरेबल अथवा लङ लास्टिङ। बुझ्नुभयो नि मजाले? सस्टेनेबल डेभलपमेन्ट इज अ डेभलपमेन्ट द्याट इज के त, लङ लास्टिङ अथवा द्याट इज ड्युरेबल, जुन चाहिँ जसको प्रभाव चाहिँ लामो समयसम्म रहन्छ भने द्याट इज कल्ड सस्टेनेबल डेभलपमेन्ट। यो पहिलो कुरा बुझ्नुहोस् तपाईँहरूले। ल आज हामी कुरा गर्दैछौँ सस्टेनेबल डेभलपमेन्ट। मैले भाइ बहिनीहरूलाई डेभलपमेन्ट के हो बताएँ, त्यसपछि सस्टेनेबल अथवा सस्टेनेबिलिटी भनेको के हो बताएँ, त्यसपछि हामीले सस्टेनेबल डेभलपमेन्ट के हो भन्ने कुरा बुझ्यौँ। छोटोमा डेभलपमेन्ट द्याट इज लङ लास्टिङ द्याट इज ड्युरेबल इज कल्ड सस्टेनेबल डेभलपमेन्ट भनेर बुझ्यौँ। यदि तपाईँले फेसबुकमा भर्खरै हेर्न सुरु गर्नुभएको छ अथवा टेलिभिजन सेट अगाडि भर्खरै तपाईँ पुग्नुभयो भने दूर शिक्षा कार्यक्रममा सोशल स्टडिज कक्षा 8 चलिरहेको छ, प्लिज साथ दिनुहोला सुनेर र बुझेर। त्यसो भए नानीहरू म अगाडि लिएर जान चाहन्छु भाइ बहिनीहरूलाई। एस्पेक्ट्स अफ सस्टेनेबिलिटी इन टर्म्स अफ डेभलपमेन्ट। हेर्नुहोस् है, हामीले एकदमै सिम्पल भाषामा सस्टेनेबल डेभलपमेन्ट के हो त बुझ्यौँ, तर यसलाई अब गहिराइमा गएर बुझ्नुपर्छ। There are certain aspects of sustainability अथवा sustainable in terms of development. विकास भन्ने एस्पेक्टमा चाहिँ विकास भन्ने एउटा सेक्टरमा चाहिँ डेभलपमेन्टको सेक्टरमा सस्टेनेबिलिटीका आफ्नै छुट्टै आयामहरू छन्, एस्पेक्ट्सहरू छन्। ठिक छ, एलिमेन्ट्सहरू छन् जसको आधारमा सस्टेनेबल डेभलपमेन्टलाई आज हामी डिफाइन गर्न सिक्छौँ। त्यसैले सबभन्दा पहिला हेरौँ what are the aspects of sustainability in terms of development। विकासका क्षेत्रमा सस्टेनेबिलिटीका आधारहरू के हुन् त भन्दा हेर्नुहोस् त्यहाँ तीनवटा आधारहरू छन् बेसिकली। हेर्नुहोस् है, तपाईँको स्ट्यान्डर्ड अनुसार कुरा गरिरहेको छु। नम्बर 1 मा छ स्क्रिनमा है, स्क्रिनमा हेर्नुहोस्, लङ टर्म हुनु पर्यो। सस्टेनेबल डेभलपमेन्टको एउटा बेसिक एस्पेक्ट भनेको मस्ट बी लङ टर्म। यो डेभलपमेन्ट यस्तो डेभलपमेन्ट हो जसको प्रभाव, जसको पोजिटिभ प्रभाव चाहिँ लामो समयसम्म रहन्छ, जसको फ्रुट्स चाहिँ लङ टर्म बेसिसमा हामी उपभोग गर्न पाउँछौँ। डेभलपमेन्ट त्यसको उपयोगिता चाहिँ लामो समयसम्म रहन्छ। सानो इक्जाम्पल, एउटा पुल बन्छ
जुन चाहिँ सयौं वर्षसम्म चल्छ, एउटा रोड बन्छ जुन चाहिँ सयौं वर्षसम्म जस्ताको तस्तै रहन्छ अथवा यसले पर्फर्मेन्स दिन्छ, ठिक छ, त्यो भयो लङ टर्म। सेकेन्ड के हो त, व्हाट इज द सेकेन्ड एस्पेक्ट भन्दाखेरि लिस्ट पोसिबल ड्यामेज अफ इन्भाइरोमेन्ट अर इकोलोजी भन्छ। हेर्नुहोस् है, यहाँ तपाईँलाई अब म बुझाउँछु। जब हामी डेभलपमेन्टको कुरा गर्छौँ भाइ बहिनीहरू, डेभलपमेन्ट एक्टिभिटिज टु टेक प्लेस इन इन्भाइरोमेन्ट, हेर्नुहोस् है, विकास निर्माणका क्रियाकलापहरू चाहिँ वातावरणमा हुन्छन्। जब हामी कुनै डेभलपमेन्ट एक्टिभिटिजहरू लन्च गर्छौँ भने इन्भाइरोमेन्टमा ड्यामेज त हुन्छ नेचुरल्ली। जस्तो रोड बनाउनु पर्यो, रोड बनाउँदाखेरि के गर्नु पर्यो, वनजङ्गल नासिन्छ, पहिरो जान सक्छ, त्यहाँ चाहिँ स्पेसिफिक इकोलोजी हुन्छ जसमा डिस्टर्बेन्स आउँछ, ठिक छ। डेभलपमेन्ट, नर्मल डेभलपमेन्टले चाहिँ इन्भाइरोमेन्ट र इकोलोजीमा के गर्छ त, ड्यामेज क्रिएट गर्छ, ड्यामेज कज गर्छ। तर सस्टेनेबल डेभलपमेन्ट कजेज लिस्ट पोसिबल ड्यामेज भनेको सम्भव भएसम्म कम मात्रामा वातावरणमा यसले प्रभाव पार्छ, ठिक छ। सकेसम्म यो योजनाबद्ध हुन्छ, इट इज maximum well planned, that's why it causes least possible damage in the environment. Sustainable development मा अर्को aspect भनेको least possible damage of environment, सकेसम्म वातावरणमा कम प्रभाव पार्नु चाहिँ यसको अर्को aspect हो भने नम्बर 3 मा छन् भाइ बहिनीहरू appropriate use of means and resources। अब हेर्नुस् त, डेभलपमेन्ट एक्टिभिटिजहरूलाई लन्च गर्नको लागि हामीलाई विभिन्न मिन्स एन्ड रिसोर्सेसहरूको युटिलाइज गर्नुपर्छ, टुल्स एन्ड टेक्नोलोजिजहरूको प्रयोग गर्नुपर्छ। त सस्टेनेबल डेभलपमेन्टको एउटा एस्पेक्टमा चाहिँ ती मिन्स एन्ड रिसोर्सेस, टुल्स एन्ड टेक्नोलोजिजहरूको चाहिँ एप्रोप्रिएट, म्याक्सिमम, अप्टिमम एप्रोप्रिएट युज भएको हुनुपर्छ भन्ने एउटा अवधारणा राख्छ, ठिक छ। सो इन सर्ट, छोटोमा, there are certain aspects of sustainability in terms of development। पहिलो एस्पेक्ट छ लङ टर्म, दीर्घकालीन हुनु पर्यो, जसको प्रभाव लामो समयसम्म रहनु पर्यो। सेकेन्ड, लिस्ट पोसिबल ड्यामेज अफ इन्भाइरोमेन्ट, वातावरण पर्यावरणमा कम मात्रामा प्रभाव गर्नु पर्यो, पार्नु पर्यो। र नम्बर 3, एप्रोप्रिएट युज अफ मिन्स एन्ड रिसोर्सेस, स्रोत साधन अथवा टुल्स टेक्नोलोजीको प्रयोग चाहिँ उपयुक्त ढङ्गबाट उपयुक्त तरिकाले गर्नु पर्यो ताकि तिनीहरूलाई अप्टिमम युज गर्न सकियोस्। यो तीनवटा बेसिक अवधारणामा सस्टेनेबल डेभलपमेन्ट डिपेन्ड गर्छ, ठिक छ। भाइ बहिनीहरू, मैले जति बुझाउन सकेँ तपाईहरू यसलाई अझै गहन तरिकाले आफ्नो तरिकाले पनि बुझ्नु होला। हेर्नुहोस् है, म तपाईलाई फेरि एकपटक ब्याक गर्न चाहन्छु। हामीले हेर्यौँ व्हाट इज सस्टेनेबल को मिनिङ के हो बुझ्यौँ, डेभलपमेन्ट के हो बुझ्यौँ, र सस्टेनेबल र डेभलपमेन्ट मिलाएर लङ लास्टिङ ड्युरेबल डेभलपमेन्ट भनेर डिफाइन गर्यौँ। यो चाहिँ हाम्रो बेसिक अन्डरस्ट्यान्डिङ भयो। तर आजको हामी स्पेसिफिक च्याप्टरलाई अन्डरस्ट्यान्ड गर्दाखेरि वी निड टु अन्डरस्ट्यान्ड द एस्पेक्ट्स अफ सस्टेनेबिलिटी इन टर्म्स अफ डेभलपमेन्ट। सो आई एम हाइलाइटिङ दिस 3 पोइन्ट्स, ठिक छ। अब हेर्नुहोस्, once we studied the details of 3 aspects of sustainability in terms of development, now it's time to make the exact definition of what sustainable development is। अब यी एस्पेक्ट्सहरू पढिसकेपछि चाहिँ सस्टेनेबल डेभलपमेन्ट के हो भन्ने कुराको अब एप्रोप्रिएट डेफिनेसन बनाउने बेला भयो। हेर्नुहोस् त, यो भन्छ यसरी, ए सो तसर्थ व्हाट इज सस्टेनेबल डेभलपमेन्ट भाइ बहिनीहरू। अब तपाईलाई व्हाट इज सस्टेनेबल डेभलपमेन्ट भनेर बुझ्न र यदि यही क्वेसनको आन्सर गर्नु पर्यो भने यु हैव टु डु दिस वान। के रहेछ हेर्नुहोस् त, सस्टेनेबल, म सँगसँगै पढ्नुहोस् है स्क्रिनमा। सस्टेनेबल डेभलपमेन्ट इज अ ड्युरेबल डेभलपमेन्ट दैट कजेज, के रहेछ हेर्नुहोस् त, लिस्ट पोसिबल ड्यामेज अन इकोलोजी अर इन्भाइरोमेन्ट। कसरी? थ्रु द एप्रोप्रिएट युज अफ मिन्स एन्ड रिसोर्सेस। दिस इज वाट सस्टेनेबल डेभलपमेन्ट इज। यो चाहिँ हो दिगो विकास भनेको नानीहरू,
यो त्यस प्रकारको डेभलपमेन्ट एक्टिभिटिज हो, विकास घटनाक्रम हो, विकास प्रक्रिया हो जसले चाहिँ जुन चाहिँ ड्युरेबल हुन्छ, लङ लास्टिङ हुन्छ, जसले प्रकृतिमाथि कम प्रभाव तुल्याउँछ र जसले चाहिँ टुल्स टेक्नोलोजी मिन्स एन्ड रिसोर्सेसलाई के गर्छ त भन्दाखेरि एप्रोप्रिएटली युज गर्छ भने द्याट इज सस्टेनेबल डेभलपमेन्ट। यो तपाईँ हामी आम मानिसले बुझ्नुपर्ने सस्टेनेबल डेभलपमेन्टको डेफिनेसन। इज दिस क्लियर टु यु अल? ठिक छ भाइ बहिनीहरू, मलाई थाहा छ तपाईँलाई यो टेलिभिजन सेटमा सम्भव हुने कति पर्सेन्ट अडियन्स भ्युअर्सहरूको हातमा इन्टरनेट सुविधा छ। तपाईँ यही कुराहरू इन्टरनेटमा गुगल गरेर पनि खोज्न सक्नुहुन्छ। विभिन्न ब्राउजर्सहरू छन् अथवा चाहिँ साइट्सहरू छन्, त्यहाँ भिजिट गरेर जस्ट यु निड टु टाइप द क्वेसन्स टाइप गर्नुहोस्, हजार डेफिनेसन्सहरू आउँछन्। यो मैले टेलिभिजन पर्दामा यो एउटा क्लासरुम एक्टिभिटिज सञ्चालन गरिरहेको छु। तपाईँले यतिमै लिमिटेड भएर बस्नुपर्छ भन्ने छैन। तपाईँ घरमा हुनुहुन्छ, तपाईँको हातमा स्रोत साधन छ, तपाईँ हजार तरिकाले ज्ञान लिन सक्नुहुन्छ। यो नै अल्टिमेट नलेज होइन, यो नै अल्टिमेट आन्सर होइन। इट इज जस्ट द बिगिनिङ, दिस इज नट द एन्ड अफ द स्टोरी। यु प्लिज गो हेड in search of better definitions with a good understanding by using your own means and resources available at the moment. Got it? अब म अगाडि लिएर जान चाहन्छु भाइ बहिनीहरूलाई। हेर्नुहोस् है, मैले बुझाउने कुरा इन अदर वर्ड्स, अरू शब्दमा भन्नुपर्दा ल हेर्नु है, त्यहाँ आज हामी खासमा खालि सस्टेनेबल डेभलपमेन्टलाई मात्रै फोकस गरिरहेछौँ। हामीले जेनरल डेफिनेसन त गर्यौँ, बनायौँ। इन अदर वर्ड्स, अरू शब्दमा इन्टरनेसनल्ली वेल एक्सेप्टेड डेफिनेसन के हो त? अन्तर्राष्ट्रिय जगतले, विश्व समुदायले पहिचान गरेको, सबैले बुझेको सस्टेनेबल डेभलपमेन्ट चाहिँ के हो भन्दाखेरि म यहाँ अलिकति डेफिनेसन पढ्छु, त्यसपछि तपाईँलाई एउटा नयाँ जानकारी दिन्छु। लुक एट दिस, द सोसो इकोनोमिक डेभलपमेन्ट, हेर्नुहोस् है, सामाजिक आर्थिक विकास that meets the needs of the current generation without undermining the needs of the future generation भनेर डिफाइन गरेको छ। यो डेफिनेसन चाहिँ नानीहरू ब्रुटल्यान्ड कमिसनको डेफिनेसन हो। अब त्यहाँ ब्रुटल्यान्ड कमिसन के हो सुन्नुहोस् है, याद गरिरहनु पर्दैन, सुन्नुहोस्। यो 1980 को भर्खरै है, अस्ति लगभग 35-36 वर्ष अगाडि मात्रै, आजभन्दा 1980 को मध्यतिर मिड 1980s मा विश्वको वातावरण संरक्षण र विकासलाई सँगसँगै लानुपर्ने अवधारणाका विषयमा नर्वेजियन प्राइम मिनिस्टर, उहाँको नाम थियो ग्रो हाल्म ब्रुटल्यान्ड, उहाँको अध्यक्षतामा, उहाँको चेयरम्यानसिपमा एउटा मिटिङ बस्यो, एउटा आयोग गठन भयो, कमिसन इस्टाब्लिस भयो। त्यस आयोगको काम भनेको वातावरण र विकासलाई ब्यालेन्स्ड वेमा हाउ टु मुभ फरवर्ड भन्ने क्वेसन थियो हो। त्यसले चाहिँ सस्टेनेबल डेभलपमेन्टको कन्सेप्टलाई एक्जिक्युट गर्यो। तर यो टर्म्सहरू चाहिँ अगाडि पनि विभिन्न वैज्ञानिकहरूले, विभिन्न विद्वानहरूले प्रयोग पनि गरिसक्नु भएको थियो। तर यसलाई एक्जिक्युट गर्ने सिलसिलामा ब्रुटल्यान्ड कमिसन पछि मात्रै यो अवधारणा अगाडि आयो। ठिक छ, त्यसैले उहाँहरूले आफ्नो कमिसन मार्फत एक्सपोज गर्नुभएको डेफिनेसन चाहिँ के हो भन्दाखेरि सस्टेनेबल डेभलपमेन्ट इज द सोसो इकोनोमिक डेभलपमेन्ट द्याट मिट्स द निड्स अफ द करेन्ट जेनेरेसन विदाउट अन्डरमाइनिङ द निड्स अफ द फ्युचर जेनेरेसन। अब भनेको के हो हेर्नुहोस् है, हाम्रो अगाडिको डेफिनेसनसँग म्याच गर्छ यो। मैले अघि तपाईँलाई लङ लास्टिङ भने नि, लङ लास्टिङ भनेको के हो भन्दाखेरि लङ लास्टिङ जब कुनै डेभलपमेन्ट एक्टिभिटिज हुन्छ जुन चाहिँ फ्रुटफुल छ तर लङ लास्टिङ टाइमको लागि भने, एउटा इक्जाम्पल सुन्नुहोस् है। आज सपोज हाम्रो घर अगाडि एउटा बाटो बन्यो भने त्यो बाटो त आज हामी करेन्ट प्रेजेन्ट जेनेरेसनले युटिलाइज गर्न सक्यौँ, त्यो बाटो उपभोग गर्न सक्यौँ, त्यो बाटो भएर हामी हिँड्न सक्यौँ। प्रेजेन्ट जेनेरेसनलाई पनि के भयो त भन्दाखेरि हाम्रो आवश्यकता पनि पुरा गर्यो त्यो कामले भने विदाउट अन्डरमाइनिङ द निड्स अफ द फ्युचर जेनेरेसन भनेको भविष्यमा आउने पिँढीहरूको लागि पनि जसले चाहिँ आवश्यकता फुलफिल गर्छ, निड्सहरूलाई मिट गर्न हेल्प गर्छ भनेको के हो भने
यदि त्यो बाटो दीर्घकालीन विकास अथवा दिगो विकासको अवधारणामा बनेको छ भने आज त्यो बाटोमा म हिँड्छु, भोलि मेरो छोरा हिँड्छ, मेरा अपकमिङ जेनेरेसन्सहरू हिँड्छन् भने त्यसपछि अरू पनि त्यही बाटो भएर हिँड्न सक्छन् भनेको प्रेजेन्ट जेनेरेसनको निड्स पनि यसले मिट गर्छ र फ्युचर जेनेरेसनको निड्स पनि मिट गर्छ भनेर ब्रुटल्यान्ड कमिसनले डिफाइन गरेको छ। आज हामी गहन रूपमा सस्टेनेबल डेभलपमेन्ट पढिरहेछौँ। त अगाडि जाउँ भाइ बहिनीहरू। Sustainable development has got some certain objectives. Sustainable development का केही विशिष्ट उद्देश्यहरू छन्। यो डेभलपमेन्टको कन्सेप्ट आउनुका पछाडि केही उद्देश्यहरू छन् जुन सिम्पल छन्। म धेरै फोकस गर्दिन, मैले कन्सेप्टमा ज्यादा फोकस गरेँ आज किनकि यो न्यू कन्सेप्ट थियो। अब्जेक्टिभ्स अफ सस्टेनेबल डेभलपमेन्ट भित्र के पर्दो रहेछ हेर्नुस् त। नम्बर 1, टु बुस्ट अप द सोसो इकोनोमिक प्रोग्रेस भनेको डेभलपमेन्टलाई बुस्ट अप गर्ने, अगाडि बढाउने। टु कन्जर्भ द इन्भाइरोमेन्ट, अघि डेफिनेसनबाटै आएको छ, वातावरणको रक्षा गर्ने। नम्बर 3, टु मेक वाइज युज अफ मिन्स एन्ड रिसोर्सेस। दिस पोइन्ट हैज अल्सो कम इन आवर डेफिनेसनमै यो आइसकेको छ, स्रोत साधनलाई वाइजली युज गर्ने। नम्बर 4 मा छ टु इन्करेज द पब्लिक पार्टिसिपेसन, अनि जनसहभागिता बढाउने। जब भाइ बहिनीहरू डेभलपमेन्ट एक्टिभिटिजहरूको कुरा आउँछ जहाँ चाहिँ लोकल पार्टिसिपेसन अथवा पब्लिक पार्टिसिपेसन भनेको जनसहभागिता भन्छौँ हामी, यो एउटा ब्रोडर कन्सेप्ट हो। यो हामी पछि यसलाई डिटेलमा चर्चा गर्छौँ अपकमिङ क्लासेसहरूमा, यो छुट्टै एउटा च्याप्टर छ। पब्लिक पार्टिसिपेसनलाई प्रमोट गर्नु यसको अर्को अब्जेक्टिभ हो भने लास्टमा अर्को नम्बर 5 अब्जेक्टिभ रहेको छ टु मेन्टेन। हेर्नुहोस् है, यो इम्पोर्टेन्ट छ। टु मेन्टेन हार्मोनी बिट्विन पपुलेसन एन्ड इन्भाइरोमेन्ट। जनसङ्ख्या र वातावरण बिचमा हार्मोनी क्रिएट गर्ने, तालमेल गर्ने, पपुलेसन अनुसार डेभलपमेन्ट एक्टिभिटिजहरू लन्च गर्ने जसले इन्भाइरोमेन्टमा डिस्टर्ब नगरोस्, यो चाहिँ यसको अर्को अब्जेक्टिभ हो। सो आई गेभ यु सम 5 अब्जेक्टिभ्स अफ सस्टेनेबल डेभलपमेन्ट। यी 5वटा बेसिक अब्जेक्टिभ्सहरू हुन्। त अगाडि जाउँ भाइ बहिनीहरू। वाट आर द मेथड्स अफ प्र्याक्टिसिङ इट। हामी लगभग लास्टतिर आइसक्यौँ है आजको क्लासको। म लास्टमा मेथड्स बताउँछु। सस्टेनेबल डेभलपमेन्टका मेन्टलाई प्र्याक्टिस गर्ने तरिकाहरू के हुन् त हेर्नुहोस् है। हाउ क्यान वी प्र्याक्टिस द सस्टेनेबल डेभलपमेन्ट। दिगो विकासलाई अब कसरी प्र्याक्टिस गर्न सकिन्छ त। जस्तो फरेस्ट कन्जर्भेसन गर्यो भने, वन जङ्गल संरक्षण गर्यो भने हाम्रो वातावरण कन्जर्भड हुन्छ। सो द्याट हेल्प्स फर द प्रपर एक्जिक्युसन अफ के भन्नुहोस् त सस्टेनेबल डेभलपमेन्ट। त्यस्तै वाइडर युज अफ अल्टरनेटिभ इनर्जी सोर्सेस। वैकल्पिक इनर्जी सोर्सेसहरूलाई धेरैभन्दा धेरै प्रयोग गर्यो भने यसले पनि सस्टेनेबिलिटीलाई प्रमोट गर्छ। त्यस्तै युज अफ एप्रोप्रिएट टेक्नोलोजी, सही उपयुक्त प्रविधिको प्रयोग गर्यो भने। कन्ट्रोल अफ ऱ्यापिड पपुलेसन ग्रोथ, जनसङ्ख्यालाई नियन्त्रण गर्यो भने। पोभर्टी एलिभेसन, गरिबी निवारण गर्यो भने। इन्फोर्समेन्ट अफ इफेक्टिभ लज, उपयुक्त प्रभावकारी नीति नियम कानुनहरू बनाएर त्यसलाई सही तरिकाले लागू गर्यो भने। त्यस्तै प्रपर डिस्पोजल अफ अर्बन वेस्ट, सहरी क्षेत्रबाट निस्किएका वेस्ट मटेरियल्सहरूलाई, गार्बेजेसहरूलाई चाहिँ सही तरिकाले डिस्पोज गर्यो भने। अर्ग्यानिक फार्मिङ जस्ता कन्सेप्ट्सहरूलाई, मोडर्न कन्सेप्ट्सहरूलाई एक्जिक्युट गर्यो भने के हुन्छ भन्दाखेरि वी क्यान प्र्याक्टिस द सस्टेनेबल डेभलपमेन्ट। यी यस्ता कामहरू गर्यो, तरिकाहरू अपनायो भने सस्टेनेबल डेभलपमेन्टलाई हामी प्र्याक्टिसमा ल्याउन सक्छौँ। भाइ बहिनीहरू लास्टमा म एउटा इक्जाम्पल बताउँछु। हेर्नुहोस् है, कुनै हेर्नुहोस् अब लास्टमा समराइज गर्दैछौँ हामी सस्टेनेबल डेभलपमेन्टलाई। जस्तो यो एक्स प्लेस भयो, यहाँ हेर्नुहोस् ध्यान दिएर, यो वाई प्लेस भयो। यहाँबाट एउटा बाटो निर्माण गर्नु छ, ठिक छ, बाटो निर्माण गर्नु छ, यो विकास भयो। यदि यो बाटोलाई सिधा यसरी निर्माण गर्दाखेरि यहाँ चाहिँ इन्भाइरोमेन्टमा ठुलो प्रभाव पर्छ तर थोरै लगानीमा हुन्छ। तर यही एक्स र वाई प्लेस जोड्नको लागि यताबाट पनि अर्को बाटो बनाउने सम्भावना छ। यसो गर्यो भने लगानी बढ्छ
तर पनि वातावरणको प्रभाव चाहिँ कम गर्न सकिन्छ भने हेर्नुहोस् है, यो लगानी इन्भेस्टमेन्ट धेरै भए पनि यो तरिका अपनाउनु चाहिँ सस्टेनेबल डेभलपमेन्ट भयो। यो तरिका अपनाउनु चाहिँ अगेन्स्ट द सस्टेनेबल डेभलपमेन्ट भयो। यति बुझ्नुहोस्, ठिक छ? यो सानोभन्दा सानो इक्जाम्पल तपाईँलाई उपयोगी हुनसक्छ। थ्याङ्क यू भेरी मच। आजको क्लासमा साथ दिनुभएकोमा यो च्याप्टरलाई गहन तरिकाले पढ्नुहोला, रिसोर्सहरू युज गर्नुहोला भन्दै थ्याङ्क यू भेरी मच अल माई डियर स्टुडेन्ट्स। ह्याभ अ गुड टाइम।